पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजारमा मूल्य बढे अनुसार नेपालमा पनि मूल्य बढेको बढे छ इन्धनमा मूल्य वृद्धिले दैनिक उपभोग्य वस्तुदेखि पूर्वाधार निर्माणसम्मको लागत बढेको छ यसको प्रत्यक्ष मारमा उपभोक्ता परिरहेका छन् नेपालमा पेट्रोलियम पदार्थ अत्याधिक महँगो हुनुमा त्यसमा सरकारले थोपरेको करको भार प्रमुख कारण हो कर कटौती गरे पेट्रोलियम पदार्थ केही सस्तो हुन्थ्यो तर राजस्वको लोभले सरकारले त्यो सुझाव समेत लत्याउँदै आएको छ आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको बजेट बनाउने ताका नेपाल राजस्व परामर्श समितिले पेट्रोल डिजेल र खाना पकाउने ग्यासको कर कट्टी गर्न सुझाव दिएको थियो त्यो सुझाव नेपाल आयल निगमले अर्थ मन्त्रालयमा पठायो तर कार्यान्वयन भएन सरकारले डिजल र पेट्रोलमा मात्रै छ किसिमका कर लगाउँछ निगमले पेट्रोलियम पदार्थमा भन्सार शुल्क सडक मर्मत शुल्क वातावरण खर्च मूल्य अभिवृद्धि कर पूर्वाधार विकास कर र आयकर शीर्षकमा सरकारले कर, सरकार कर उठाउने गरेको छ त्यसमा ढुवानी समेत जोडेर नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य निर्धारण गरी उपभोक्तालाई बेच्छ उच्च दरका कर तथा शुल्कहरूको मार सोझै जनतामा परिरहेको छ नेपाल आयल निगमले अहिले सही रहेको घाटाको बोझ पनि सरकारले घुमाउरो रूपमा उपभोक्तामाथि नै थोपरिरहेको छ भारतीय आयल कर्पोरेसनसँग तिरानब्बे रुपैयाँ छत्तर पैसामा किनिएको पेट्रोलमा सरकारले प्रति लिटर उनन्साठी रुपैयाँ अडचालिस पैसा कर लगाउँछ चौरासी रुपैयाँ बाह्र पैसामा किनेको डिजलमा बयालिस रुपियाँ सोह्र पैसा र अठासी रुपैयाँ तेइस पैसामा किनेको मटितेलमा तेह्र रुपियाँ छत्तिस पैसा एक सिलिन्डर ग्यासमा प्रति सिलिन्डर एक सय अस्सी रुपियाँ तिस पैसा राजस्व उठाइन्छ गत आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा सरकारले पेट्रोलियम पदार्थबाट अन्ठानब्बे अर्ब बाहन्न करोड रुपियाँ राजस्व उठाएको थियो गत वर्ष निगम तिन अर्ब सन्ताउन्न करोड रुपियाँले घाटामा थियो तर त्यही वर्ष सरकारले पेट्रोलियम पदार्थबाट गरेको रातसो आमदानी इतिहासकै उच्च थियो चालु आर्थिक वर्षको पहिलो सात महिना माघकै अवधिमा पनि पेट्रोलियम पदार्थबाट सरकारले पाउने राजस्व आम्दानी सत्तरी अर्ब रुपियाँ नजिक छ माघसम्म एक खर्ब बयासी अर्ब रुपियाँ बराबरको पेट्रोलियम पदार्थ आयात हुँदा उनसत्तरी अर्ब साठी करोड त्रिसठी लाख रुपियाँ बराबर राजस्व सरकारी खातामा जम्मा भएको भन्सारको विवरणमा देखिन्छ लगातार बढेको मूल्यका कारण पेट्रोलियम बजार भाउ हालसम्मकै उच्च बिन्दुमा छ पछिल्ला केही दिनदेखि पेट्रोलियम पदार्थको कच्चा तेलको अन्तर्राष्ट्रिय मूल्य एक दशक यताकै उच्च बिन्दुमा पुगेपछि मूल्य झनै बढ्ने आयल निगमको प्रक्षेपण छ एक वर्षदेखिको निरन्तरको मूल्य वृद्धिले पिरोलिएका उपभोक्ता अझै महँगीको मारमा पर्ने निश्चित छ तर सरकार भने करको दर पुनरावलोकन गर्ने योजनामा छैन निगमलाई अहिले घाटा भए पनि भविष्यमा मूल्य घट्दा पनि उच्च नाफा राखेर त्यसलाई पूर्ति गर्ने दाउ सरकारको छ विगतमा पनि निगमले मूल्य घट्दा नघटाउने र बढाउँदा बढ्दा बड़ा मात्रै बढाउने गरिरहेको थियो इन्धनमा करको भार थोपर्न कहिलेदेखि सुरु भयो उच्च नाफा राखेर तेल बेचेकाले आर्थिक वर्ष दुई हजार बहत्तर तिहत्तरमा नेपाल आयल निगमले उन्नाइस अर्ब छत्तिस करोड रुपियाँ नाफा कमाएको थियो सो वर्ष पेट्रोलियम पदार्थको आयातबाट सरकारी खातामा भन्सार बिन्दुबाटै सरकारले तेइस अर्ब चौन्न करोड रुपियाँ राजस्व उठाएको थियो त्यस यता चार वर्षसम्म निगम निरन्तर नाफामा थियो र बढ्दो आयातका कारण सरकारले लिने राजस्व पनि त्यसै अनुसार बढ्दै गयो सरकारले पेट्रोलियम पदार्थलाई कर सजिलै बढाउन सकिने वस्तुका रूपमा प्रयोग गर्ने क्रम चुलियो दुई हजार त्रिहत्तर सालमा केपी शर्मा ओली नेतृत्वको सरकारले पेट्रोल डिजेलमा विभिन्न शीर्षकमा करको भार थोपर्न सुरु गरेको थियो बुढीगण्ड की आयोजनाका लागि भन्दै तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले बजेट मार्फत डिजेल र पेट्रोलमा प्रति लिटर पाँच रुपियाँ कर उठाउने घोषणा गरेका थिए आफ्नो कर योगदानले जलविद्युत आयोजना बन्ने आशामा जनताले त्यसको विरोध गरेका थिएनन् आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरको बजेटमा र्फत तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले पेट्रोलियम पदार्थमा सडक मर्मत कर पनि लगाउन सुरु गरेका थिए सुरुमा एक एक रुपैयाँ भनिए पनि पेट्रोलमा प्रति लिटर चार र डिजेलमा दुई रुपैयाँ प्रति लिटरका दरले यस्तो कर उठाइँदै आएको छ आर्थिक वर्ष दुई हजार छ सतहत्तरमा नै लक्ष्य अनुसार कर नउठाउने देखेपछि बाह्र फागुन दुई हजार छ सालमा मन्त्री परिषद बैठकले इन्धनमा प्रति लिटर दस रुपैयाँ पूर्वाधार कर लिने निर्णय गर्यो गत आर्थिक वर्ष दुई हजार सतहत्तर बजेट मार्फत खतिवडाले फेरि पेट्रोल डिजेल र मट्टितेलमा लाग्दै आएको भन्सार शुल्कमा प्रति लिटर दस रुपियाँले बढाएका थिए तर सोही वर्षमा निगमले तीन अर्ब सन्ताउन्न करोड नोक्सानी बेहोर्दा सरकारी खातामा अन्ठानब्बे अर्ब बाहन्न करोड राजस्व जम्मा भयो चालु आर्थिक वर्षको सातौँ महिनासम्म आइपुग्दा निगम मासिक करिब पाँच अर्ब घाटा सहनुपर्ने अवस्थामा पुगेको छ आर्थिक वर्ष दुई हजार बहत्तर र त्रिहत्तरदेखि चालु आर्थिक वर्षको माघसम्म सरकारले पेट्रोलियम पदार्थबाट मात्रै चार खर्ब सत्ताइस अर्ब अडतिस करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ यो वर्ष घाटामा अतालिएको निगमले पनि नाफा भएको आफ्नो सेयर सदस्यहरू नेपाल राष्ट्र बैङ्क नेसनल ट्रेडिङ लिमिटेड राष्ट्रिय बिमा संस्थान नेपाल बैङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य बैङ्कहरूलाई अर्बका दरमा लाभांश बाँडेको थियो माग्न साथ विक्रेताको कमिसन पनि बढाएको थियो सरकारले राजसो निगमका सबै हिस्सेदारहरूले लाभांश विक्रेताले थप कमिसन र निगमका कर्मचारीले बोनस पाउँदा उपभोक्ताको भागमा सधैँ मूल्यवृद्धि र महँगी नै परिरह्यो आर्थिक वर्ष दुई दुछा हजार अठहत्तर उनासीको बजेट तयारीको बेला नेपाल राजस्व परामर्श समितिले सरकारलाई पेट्रोल डिजेल र एलपी ग्यासको कर्कट्टी गर्न सुझाव दिएको थियो क्षेत्रगत र रा विषयगत राजसोका सुझाव अन्तर्गत समितिले भनेको थियो पेट्रोल डिजेल र एलपी ग्यासको कर्कट्टी गर्नु गत वर्षको माघदेखि नै पेट्रोलियम पदार्थको मूल्य बढ्दै गएका कारण आउन सक्ने चुनौती चिर्न आयल निगमले बजेटकै सन्निकट इन्धनको कर घटाउन अर्थ मन्त्रालयलाई पत्राचार गर्यो निगम बोर्डका एक सदस्यका अनुसार लिटरमा पाँच रुपैयाँ कर घटाउन बोर्डले मन्त्रालयलाई सिफारिस गरेको थियो तर सरकारले कुनै सुझाव तथा सिफारिसलाई ग्रहण नगरेको उनले बताए सरकारी खर्चको मुख्य आम्दानीको स्रोत मध्येको एक पेट्रोलियम पदार्थको राजस्व भएका कारण यसमा टसमस हुने अवस्था नरहेको अर्थ मन्त्रालय स्रोतको भनाइ छ सुझाव र सिफारिस धेरै भएका छन् चालु खर्च नै धान्न पनि यो रकमलाई घटाउन सक्ने अवस्था छैन ती अधिकारीले भन्ने चालु आर्थिक वर्षमा दुई खर्ब त्रियानब्बे अर्ब भन्सार रात उठ्दा उनसत्तरी अर्ब पेट्रोलियमको योगदान छ यसलाई कुनै हालतमा गुमाउन सरकार चाहँदैन पेट्रोलियम पदार्थको भन्सार रातसो बारे छलफल भएको आफ्नो जानकारीमा नरहेको अर्थ मन्त्रालयका प्रवक्ता ढुन्डी प्रसाद निरौलाले बताउँछन् बाहिर चर्चा भए पनि मन्त्रालयमा यसबारे कुनै छलफल भएको मेरो नोटिसमा छैन प्रवक्ता निरौलाले भन्नुभयो